मोडलिङ नगरे भए त्यो एज अ हुन्छ नि मोडल ऱ्याम्पमा वर्क नगरे भए आज गाह्रो हुन्थ्यो होला होइन त्यस्तो सिकेर केही पनि गरेन अरूको हेरेर कपी गरेर यस्तो गर्नुपर्ने रहेछ है भनेरै गरेँ लगाउने ड्रेसहरू क्यारी गर्नु पऱ्यो वर्क राम्रोसँग गर्नु पऱ्यो म अघि पनि अलिकति अल्झेको थिएँ कि त्यहाँनिर त्यो स्टेजमा त्यो नर्भसनेस हुनु भएन सेकेन्ड टेक हुँदैन फिल्ममा जस्तो सो डिफ्रेन्ट हुन्छ अनि केयरफुल त भइन्छ तर ह्याभिङ सेड द्याट त्यस्तो अब लडेर ओ माई गड म पनि लड्छु कि भने त्यो फेयर चाहिँ राख्नु हुँदैन एकदम ब्युटिफुल फिल भइरहेको छ मलाई चाहिँ मैले हिजो नै ट्राभल गराएको थिएँ अनि यो चाहिँ अलिकति टाइट छ अनि मलाई तर टाइट नै गर्नु मन थियो बिकज यसले अलिकति बडी सेप दिन्छ होइन डिजाइनर चाहिँ एकदमै कन्सियस भएर नगर्नु त्यति गाह्रो हुन्छ भनेर भएको थियो तर एकदमै नै राम्रो डिजाइनर उहाँले एकदम मिहिनेत गरेर बनाउनु भएको छ सो एकदमै मैले आई थिङ्क यस्तो खालको डिजाइन चाहिँ फर्स्ट टाइमै लगाएको स्वागत छ म्याम हजुरलाई थ्याङ्क यू सो मच सन्चै हुनुहुन्छ सो आज एकदमै राम्री ब्युटिफुल बार्बी डल जस्तो देखिरहनु भएको छ थ्याङ्क यू सो आजको सो कस्तो भयो हजुरको राम्रो एकदम राम्रो भयो मेरो सिक्वेन्स चाहिँ सकिसक्यो मैले आफ्टर 2-3 इयर्स जस्तो नै हिँडेँ होला ऱ्याम्पमा सो सब गएर सो एकदमै राम्रो भयो रमाइलो भयो हुन्छ नि यो सोमा ऱ्याम्प अप गर्दाखेरि चाहिँ कस्तो कतिको फर्स्ट टाइम गर्दा चाहिँ कतिको नर्भस हुने तपाईँ त्यो टाइममा किनभने 2-3 वर्षपछि ग्याप जस्तो पनि आज गर्नुभयो होइन सो त्यो टाइममा गर्दा र हुन्छ नि फर्स्ट टाइम गर्दा र आज गर्दा फेरिको अलिकति भनिदिनुहोस् न त्यति बेला चाहिँ सिरियसली भन्दा अलिकति स्टेज एन्जाइटी चाहिँ हुन्थ्यो होइन स्टेजमा गइसकेपछि होइन कि ब्याक स्टेज एन्जाइटी चाहिँ हुन्थ्यो त्यो स्टेजमा गइसकेपछि त इट्स अल अबाउट हुन्छ नि लाइट पिपल अनि त्यो प्ले गर्ने नै हो आज त आई वाज इन्जोइङ आज त्यस्तो अब अहिले आएर त्यस्तो हुँदैन त्यो पहिला त्यो मस्ट ऱ्याम्प छ तर म त इन्जोय नै गर्छु त्यस्तो नर्भस चाहिँ भएको चाहिँ याद छैन मलाई र हुन्छ नि कति बेला आफ्नो टाइम आउँदा त्यो टाइम त फर्स्ट टाइम गर्दाखेरिको त्यो मुभमेन्ट अलिकति सेयर गरिदिनु मैले फर्स्ट मेरो फेसन सो चाहिँ याकै नीतिमा गरेको थिएँ अनि एकदमै नै राम्रो भएको थियो मेरो आई थिङ्क मेरो करियरको त्यो एउटा ऊ पनि हो कि अब धेरैजनालाई थाहा छ नि स्टोरी होइन तर मलाई त्यो सो हेरेर अर्को एउटा सोको लागि ब्याक स्टेजमा बोलाएर त्यसपछि त्यहाँबाट त्यो अर्को सो गर्दाखेरि म्युजिक भिडियोको मान्छे भेटेर त्यसपछि मैले त्यो त्यसरी कनेक्सन भएको थिएँ कि होइन सो एउटा त्यो मेरो करियरमा एकदम प्लस पनि गराएछ त्यो पर्टिकुलर सोले चाहिँ मेरो फर्स्ट सोले चाहिँ अनि एकदमै एकदमै तारिफ गर्नुभएको थियो धेरैजनाले कतिजना 18-19 वर्षको थियो होला सो एकदम एकदमै रमाइलो भएको थियो जब स्कुल लेभल कलेज लेभलमा हुँदा हामी टिभीमा ऱ्याम्प सोहरू हुन्छ नि त्यो टाइममा आफू पनि हिँड्न पाए हुन्थ्यो भने त्यो फिल आउँछ मनमा र घरमा पनि कतिको त्यो वर्क गर्नुहुन्थ्यो क्याटवर्क चाहिँ त्यस्तो क्याटवर्क भनेर थियो मलाई ऱ्याम्पमा चाहिँ त्यस्तो म गर्छु भन्ने त्यो चाहिँ थिएन होइन ओभियसली एक्टिङ चाहिँ थियो तर लकिली हुन्छ नि त्यो गर्दै आएको भए चाहिँ आज एक्सपिरियन्स छ होइन मेबी अब त्यो नगरायो भए मॉडलिङ नगरायो भए त्यो एज अ हुन्छ नि मॉडल ऱ्याम्पमा वर्क नगरायो भए आज गाह्रो हुन्थ्यो होला होइन तर त्यो प्लान चाहिँ थिएन तर मैले अब हुन्छ नि विथ गड्स ग्रेस त्यो गर्न पाएँ पहिलादेखि नै अनि त्यस्तो सिकेर केही पनि गरेन अरूको हेरेर कपी गरेर यस्तो गर्नुपर्ने रहेछ है भनेरै गरेँ र अहिले आउँदाखेरि कतिचोटि गर्नुभयो होला याद छ हजुरलाई राम्रो याद छ मैले अब अलिकति ठुलो सोजहरूमा गरेको भनेको चाहिँ अब मैले त्यही मेरो फर्स्ट सो पनि एकदमै राम्रो सो थियो होइन त्यसपछि मैले आइसीकै लागि यो सेकेन्ड भयो मैले लास्ट इयर लास्ट हुनाले 2 इयर्स जस्तो अगाडि पनि गराएको थिएँ त्यसपछि टिजिआइएफमा 2 चोटि गरेको छु 6-7 वटा गरेको छ होला ऱ्याम्प जब त्यो फोटोसुट ऱ्याम्पको र फिल्ममा चाहिँ डिफ्रेन्ट के छ तपाईँको आफ्नो पोइन्ट अफ भ्यूमा चाहिँ त्यहाँ काम गर्दा फेरिको एकदमै सबै डिफ्रेन्ट नै हुन्छ होइन तपाईँको अब ऱ्याम्प भन्ने बित्तिकै ऱ्याम्पमा वर्क गर्ने भन्ने बित्तिकै इट्स अबाउट इन्टरेक्टिङ विथ अडियन्स लाइभ होइन त्यहाँ लाइभ अडियन्ससँग इन्टरेक्ट गर्नुपर्छ त्यो मात्रै होइन तपाईँले लगाउने ड्रेसहरू क्यारी गर्नु पऱ्यो वर्क राम्रोसँग गर्नु पऱ्यो म अघि पनि अलिकति अल्झेको थिएँ कि त्यहाँनिर त्यो स्टेजमा सो लाइभ भन्ने बित्तिकै अब त्यो अलिक डिफ्रेन्ट फिलिङ हुन्छ नि त्यो त होइन जे हुन्छ त्यहीँ नै हुन्छ अब त्यो क्यारी गर्नेदेखि लिएर त्यो नर्भसनेस हुनु भएन सेकेन्ड टेक हुँदैन फिल्ममा जस्तो सो डिफ्रेन्ट हुन्छ फोटोसुट फोटोसुट चाहिँ म एकदम इन्जोय गर्छु त्यही हो यसमा पनि पहिला मैले फोटोसुटहरूबाट स्टार्ट गराएको थिएँ भिडियोभन्दा अगाडि त्यो फोटोसुट स्टार्ट गराएको भए त्यो पनि एकदम एक्सपिरियन्स अहिले काम लागिरहेछ होइन त्यसमा चाहिँ अब लगभग त्यो चाहिँ भनौँ न स्टिल एक्टिङ जस्तो हो एक्टिङमा जस्तो हामी अब अलिकति लाइभली काम गरेर आउँछ त्यो चाहिँ फोटो चाहिँ इट्स अबाउट स्टिल एक्सप्रेसन्स भनौँ एक्सप्रेसन हुन् तर स्टिल एक्सप्रेसन जस्तो कतिवटा भिडियो आज मैले कति भाइरल हुने गर्छ जुनमा चाहिँ त्यो हुन्छ नि क्याटवक गर्दाखेरि त्यो ऱ्याम्प सो गर्दाखेरि हिल लडेको त्यो कतिको हेर्नुहुन्छ तपाईँले अनि त्यो हेर्दाखेरि चाहिँ ओहो यस्तो पनि हुन्छ है आफू चाहिँ कति केयरफुल रहनुहुन्छ त्यो कुरामा अनि केयरफुल त भइन्छ तर ह्याभिङ सेड द्याट त्यस्तो अब लडेर ओ माई गड म पनि लड्छु कि भने त्यो फेयर चाहिँ राख्नु हुँदैन
किन भन्दाखेरि त्यो फेरि आई थिङ्क अहिलेको अहिले त जो जो लड्नुहुन्छ उहाँहरू ग्रेसफुली उठेर पनि कन्टिन्यू गर्नुहुन्छ वर्क होइन विच इज भेरी गुड. म पनि त्यो कुनै दिन त हुनसक्छ किनकि त्यो लड्ने लडिने कहिलेकाहीँ ड्रेस अप्ठ्यारो हुनसक्छ, कहिलेकाहीँ सुजहरू नबुझिन सक्छ, कहिलेकाहीँ स्टेज त्यस्तै भइदिन सक्छ. आज म त स्टेजमा त्यो राखेको दुइटा जोइन्टको कार्पेटको जोइन्टमा चाहिँ म अलिकति भएको थिएँ कि सो त्यस्तो हुन्छ. तर अब त्यसलाई अझ ग्रेसफुली क्यारी गर्नु पऱ्यो. अब त्यो नर्भस भयो भने चाहिँ त्यो डन बिग्रिन्छ होइन. सो इट्स बेटर त्यो अलिकति अझ ग्रेसफुल्ली भए पनि केही छैन भनेर क्यारी गऱ्यो भने आई थिङ्क कसैले नोटिस गर्दैन त्यस्तो कुराहरू चाहिँ. त्यो ऱ्याम्प वक गर्दा फेरि स्ट्रेट हेरे जस्तो लाग्थ्यो नि तर मनमा के कुरा छ र कसलाई चाहिँ बढी हेर्नुहुन्छ तपाईँ के कुरालाई चाहिँ बढी हेर्नुहुन्छ? अब आज त म सबै मान्छेहरू चिनेको मान्छेहरू सबैजना देखिरहेको थिएँ त्यो सोच्ने भन्दा पनि होइन. अगाडि फोटोग्राफर्सहरू सबैजना चिनेकै हुन्थ्यो लाइट्सहरू अनि त्यो म त इन्जोय गर्छु होइन लाइट्सहरू क्यामराहरू अगाडिको अनि साइडमा सबैजना चिनेकै मान्छेहरू हुनुहुन्थ्यो हाई गर्दै हुन्छ नि स्माइल गर्दै त्यस्तो त्यो यही सोच्ने भन्ने केही पनि हुँदैन. मोर भनेको चाहिँ ड्रेसलाई कसरी फ्लन्ट गर्ने होइन सो द्याट ड्रेस म मात्रै होइन कि ड्रेस पनि राम्रो देख्छ एन्ड पिक्चर पनि राम्रो आउँछ भोलि खिच्दाखेरि भन्ने त्यो चाहिँ हुन्छ. एकछिन होल्ड गर्नुपर्छ है भन्ने सबकन्सियस माइन्डमा चाहिँ एकछिन होल्ड गर्नुपर्छ सो द्याट हुन्छ नि अलिकति पिक्चर्सहरू राम्रो आउँछ भन्ने चाहिँ हुन्छ. र आज यो ड्रेस कसको छ अलिकति भन्नु ड्रेसको बारेमा? मेरो डिजाइनर त्यही हुनुहुन्छ अनिशा मिश्रा. उहाँको ड्रेसहरू चाहिँ आइसिकै उहाँहरू अब स्टुडेन्ट ग्रेजुएट गर्न लाग्नु भएको छ. कतिको कम्फर्ट भइरहेको छ यो ड्रेसमा? एकदमै नै कम्फर्टेबल छ. एकदम त्यो हुन्छ नि नयाँ लुगा लगाएपछि कुनै एक्स्ट्रा लुगा लगाएपछि अर्कै डिफ्रेन्टवाला भाइब्स आउने फिल आउने गर्छ. एकदम ब्युटिफुल फिल भइरहेको छ मलाई चाहिँ. मैले हिजो नै ट्रायल गराएको थिएँ अनि यो चाहिँ अलिकति टाइट छ अनि मलाई तर टाइट नै गर्नु मन थियो बिकज यसले अलिकति बडी सेप दिन्छ होइन. डिजाइनर चाहिँ एकदमै कन्सियस भएर नगर्नु दिदी गाह्रो हुन्छ भनेर भएको थियो तर एकदमै नै राम्रो डिजाइनर उहाँले एकदम मिहिनेत गरेर बनाउनु भएको छ. सो एकदमै मैले आई थिङ्क यस्तो खालको डिजाइन चाहिँ फर्स्ट टाइमै लगाएको. कतिको हेभी छ त यो? हेभी त्यस्तो छैन. इट्स भेरी यो चाहिँ यसले के भन्छ अर्ग्यान्जाको फेब्रिक अनि त्यस्तो हेभी छैन. भित्र पनि नेट चाहिँ छ तर त्यस्तो हेभी छैन, गाह्रो छैन. स्यान्डल चाहिँ कति इन्चको लाउनु भएको छ आज? 4-5 इन्चेसको होला. नर्मली कति इन्चसम्मको लाउनुहुन्छ त? 4-5 इन्चेसमा क्यारी गर्नु सक्छु मजाले. हिल्स चाहिँ मलाई गाह्रो लाग्दैन भन्नाले अब लगाएर बसेर टायर्ड चाहिँ होइन होइन तर म हिल्स लगाएर हिँड्न गाह्रो हुने मलाई स्मार्टली नै हिँड्न सक्छु त्यस्तो मलाई गाह्रो छ. कुन चाहिँ ड्रेस लाउँदा एकदम क्यारी गर्ने एकदम सजिलो र कम्फर्ट लाग्छ हजुरलाई? ट्रेडिसनल वेयर कि वेस्टर्न वेयर कि अब यस्तो हुन्छ नि डिजाइनर वेयर? मलाई त अब सजिलो कम्फर्ट वाइज त अभियसली ट्र्याक प्यान्ट लगाएर हिँड्न सजिलो लाग्छ. म लगाएर पनि हिँड्छु धेरै काम छैन या मिटिङ्सहरू छैन फर्मल मिटिङ्सहरू छैन भने चाहिँ मलाई त्यो नै सजिलो लाग्छ. तर अलिकति सेमी क्याजुअलमै चाहिँ जिन्स पनि म खासै लाउँदैन तर अलिक कम्फर्टेबल जिन्स हुन्छ नि त्यो नट त्यो स्किनी जिन्सहरू चाहिँ मलाई एकदम अप्ठ्यारो लाग्छ. बेली टाइपको लगाएको धेरै चाहिँ म अलिक कम्फर्टेबल जिन्सहरू लगाउँछु अनि लुज जिन्सहरू या बोयफ्रेन्ड जिन्सहरू बेली त्यो बेली बटन प्यान्टहरू फ्लेयरवाला जस्तो लगाउँछ. अहिलेसम्म आफूले क्यारी गरेको ड्रेसमा सबैभन्दा महँगो ड्रेस चाहिँ कुन हो हजुर? त्यस्तो महँगो भने त डिजाइनरहरूको ड्रेस हुन्छ जुन चाहिँ मैले किने हुँदैन होइन. आई थिङ्क उहाँहरूकै ड्रेसहरू महँगो हुन्छ. मैले अब धेरै जस्तो लगाएको ओढ्नेको ड्रेसहरू पनि एकदम महँगो ड्रेसेसहरू हुन्छ उहाँहरूको ट्रेडिसनल ड्रेसेसहरू उहाँहरूकै आई थिङ्क लगाएको. आफूले खर्चै गरेर किन्नुभएको त्यस्तो मोमेन्ट कुनै याद छ हजुरलाई? म त्यस्तो खर्चै गरेर किनेको चाहिँ म त्यस्तो धेरै खर्चालु छैन कपडामा पनि त्यस्तो धेरै म ब्रान्ड कन्सियस पनि छैन ड्रेसलाई लिएर. त्यही भएर केटी मान्छेहरूको ड्रेस त्यस्तो महँगो पनि हुँदैन त्यो त्यस्तो टप नच ब्रान्ड होइन भने चाहिँ त्यो त्यस्तो आई डोन्ट रिमेम्बर ब्रान्ड लुगामा चाहिँ खर्च लुगामा गर्नुहुन्न भने चाहिँ बढी खर्च त केमा होइन लुगामा खर्च गर्छु तर यो एकदम महँगो महँगो लुगा किनेर चाहिँ गर्दिनँ. लुगामै हो मेरो खर्च हुनेहरू केमा पनि हुँदैन तर त्यस एकदमै एउटा पर्टिकुलर लुगामा चाहिँ ऊ यति धेरै महँगो पऱ्यो भनेर म त्यस्तो चाहिँ वेस्ट गर्दिनँ. ओके, फेसन क्लोथमा बिलिभ गर्नुहुन्छ कि हजुर क्वालिटी क्लोथ्समा? फेसन क्लोथ किनकि मेरो प्रोफेसनै त्यस्तो छ होइन. तपाईँ क्वालिटी क्लोथ भनेर म अब आज या भोलि मात्रै एक त्यही लगाइरहने भन्दा पनि अलमोस्ट एभ्री डे चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ. ठिकठाक क्वालिटी तर अलिकति फेसन त्यो मास प्रोडक्सनकै लुगा हुन्छ. अनलाइन सपिङ गर्न प्रिफर गर्नुहुन्छ कि आफै गएर हेरेर? आफै गएर एनी डे. ओके, हामी अन्तिममा छ अडियन्सलाई के भन्नुहुन्छ? अडियन्सलाई के भन्नु? अब हाम्रो भर्खरै फेसन सो सकेको छ मेरो, अब अलिकति खुट्टा पनि दुखिसकेको छ. सो जस्तो हेरिदिनु भयो. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. थ्याङ्क यू.